पार्टीलाई दोसाउने अनि कसैलाई नराम्रो भन्ने यो आउने त्यस्तो कुरा आउँदैन र सहिद दिवसमा हामी यसरी नै पहिला पहिला एकदमै धुमधामले मान्थ्यो तर अहिले अब पहाडको परिस्थिति त्यस्तै भएकोले कारणले कोभिडलाई मध्यनजर राखेर हामीले यस्तो सानो प्रोग्राम राखेको हो हाम्रो सहिदहरूले आशीर्वाद दिनुपर्छ यो जनताको इच्छा पुरा हुनुपर्छ आज नेताको के हुँदैछ आफ्नो इच्छामा सहिदलाई अगाडि राखेर आफ्नो इच्छा मात्रै पुरा गर्दैछ सहिदलाई अगाडि राखेर पैसा कमाउनु सम्पत्ति कमाउनु त्यसमा मात्र होइन पहाडको जनताको भविष्य इच्छा आकाङ्क्षा सम्पूर्ण जनताको इच्छा पुरा गरेको हुनुपर्छ हाम्रो टेक त्यो छ जिएनएलएफको टेक पहाडको जनताको पुर्खौँदेखिको माग जुन चाहिँ छ त्यो पुरा भएको हुनुपर्छ अनि बिजेपी सरकारले पनि हामीलाई घरिघरि युज मात्रै गर्ने होइन उनीहरूले पनि हाम्रो जुन चाहिँ उहाँहरूले दिएको वचन पुरा गरेको हुनुपर्छ र नत्र भनेदेखि भोलिको दिनमा अरू पनि नेताहरू सहितको पापले बिहानै रुनुपर्छ र यो चिज चाहिँ ख्याल राख्नुपर्छ सहितलाई खेलाजी गर्नु हुँदैन पैसा आउँदा सहिद दिवस पैसा नआउँदा सहिद त्यो होइन सहिद कसैको पेवा होइन हामी सबैले मानौँ कसैलाई दोषा दोष पनि नगरौँ अनि गाउँमा अशान्ति पनि नगरौँ त्यही कारणले आज हामी साधारण हिसाबमा दाजुभाइको हिसाबमा सबैजना एक भएर यो सहिद दिवस मनाएको हो गोजा मोमोटुको पक्षबाट जुन चाहिँ यो वेदीमा आएर दीप जलाएर जुन चाहिँ यहाँ लामाद्वारा अलिकति प्रार्थनाहरू गरे बापत तपाईँहरूले पार्टीको तर्फबाट के कस्तो मन्तव्य अलिकति भनिदिनुहोस् न नमस्कार म सुभाष राई कफेर काङ्गिङ ग्राम पञ्चायत गुजामु मुटुका जेनरल सेक्रेटरी विशेष गरेर 1986 सालमा यी हाम्रो वीर सहिदहरूले उहाँहरूको ज्यानको अवधि दिएर गोर्खाल्यान्डको निम्ति प्राण दिने यी वीर विरङ्गाहरूको निम्ति हामीले केही ठुलो रूपमा गर्नु नसके पनि एउटा सानो रूपमा उहाँहरूलाई एउटा श्रद्धाञ्जली गर्ने काम आज हामी कफेर सहिद वेदीमा गरेको छौँ र यो वर्ष हामीले कोरोनाको महामारीले गर्दा वृहत रूपमा गर्न सकेनौँ कतिवटा गभर्मेन्टको प्रोटोकलहरू फलो गर्नु परेको कारणले गर्दा हामी ठुलो रूपमा गर्न सकेनौँ आउँदो दिनहरूमा हामी यो सहिद वेदीमा ठुलो प्रकारले मनाउने सोचेको छौँ हामी 41 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा वानको तर्फबाट हामीले सहिदहरूको आत्माले शान्ति पाउन्
उहाँहरुको जुन त्याग र बलिदान छ त्यो सधैं अमर रहोस् भन्ने उद्देश्यले हामी यहाँ एकठा भएका छौं। हामीले यो शहीद वेदीमा सधैं नै यो शहीदहरुलाई स्मरण गर्दै हाम्रो आउने जुन हाम्रो एउटा लक्ष्य छ हाम्रो गोर्खाल्यान्ड यो सधैं यो शब्द पनि अमर रहोस् शहीदको आत्मा सँगसँगै यो मुद्दा पनि हाम्रो अमर रहोस् भन्ने उद्देश्यले हामी यहाँ आएका छौं र हामी आजको जुन यो शहीद दिवसमा जति पनि हामी 41 नम्बर समष्टिबाट उपस्थित हुनुभएको छ उहाँहरूलाई 41 नम्बर समष्टिको सभापतिको तर्फबाट म धन्यवाद दिन चाहन्छु अनि यो शहीद हाम्रो निम्ति सम्पूर्ण भारतवर्षमा बसेको गोर्खाहरूको निम्ति शहीद भएका हुन्। आज हामीले यो शहीदहरूलाई हामीले उहाँहरूलाई सम्झना गरेनौँ भनेदेखि फेरि हामी पनि एक दिन यसरी नै शहीद हुनुपर्छ। त्यसले गर्दाखेरि हामी आउने भावी सन्तान आउने जबसम्म हाम्रो लक्ष्यमा प्राप्त हुँदैन तबसम्म हामी यही आन्दोलनलाई अगाडि बढाएर उहाँहरू जुन कुराको निम्ति शहीद हुनुभएको छ त्यो कुरालाई हामी सधैँ नै स्मरण गर्दै हामी यो अगाडि बढ्नेछौँ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।